वजेट सार्वजनिक भए लगत्तै घोराइप महानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष जितेन्द्र शाहले वडा अध्यक्ष पदबाट राजीनामा दिए। आखिर किन गरे त यस्तो काम? एमालेबाट निर्वाचित शाह नगरसभा चलिरहँदा नगर प्रमुख नरुलाल चौधरीलाई राजीनामा बुझाएर सभा हालबाट बाहिरिएका थिए। दिएको छु कि मैले ठ्याक्कै यही कपी हो हैन? अब लेखाई सेखाइ सबै हो। हामी अब सबैलाई अध्यक्षज्यू भनेर सम्बोधन गर्न अब त नमिल्ला होइन? ठिक छ, मिल्दैन मिल्दैन, ठिक छ। राजीनामा हिजो दिइसकेपछि सुन्नु चाहिँ आफ्नै पार्टीबाट निर्वाचित मेयरले बजेट नै नहालिदिएको भन्दै उनले पदमा बस्नुभन्दा राजीनामा दिनु नै उपयुक्त हुने ठहर गरेर राजीनामा दिने निष्कर्षमा पुगेको बताएका छन्। यो अहिलेको मात्रै मैले वास्तव भन्यो भने राजीनामा दिएको जुन चर्चा छ, यो विगत 79-80 सालमा पनि मैले एक खालको फेसबुक मार्फत मैले चाहिँ 7 दिनभित्र राजीनामा गर्छु भनेर चाहिँ मैले चोइस स्ट्याटस लेखेको थिएँ। त्यस बेला चाहिँ मैले विद्रोह गरेर ती मेयर साहबलाई चाहिँ यो हुँदैन तपाईँको भनेर त्यति बेला भनेको थिएँ। त्यहाँदेखि मेयर साहबले म यो सच्चाएर जान्छु, जनताको हितमा छैन यो बजेटहरू, मैले त्यति बेला मेयर साहबलाई भनेको थिएँ। मेयर साहबले म यो सच्चाएर जान्छु, आगामी दिनमा हुँदैन, म यो कमिटमेन्ट गरेँ, यो भुलचुको भएको छ भनेर भनेपछि मैले चाहिँ त्यसलाई चाहिँ फिर्ता लिएर ठिक छ त एक साल चाहिँ हामी काम गरेर हेरौँ भनेर मैले चाहिँ एक साल पर्खेँ। यो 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 वर्ष पनि त्यस्तै देख्यो, तपाईँको बजेट घटेर आएको छ भन्ने कुरा त उहाँले गर्नुभयो। पहिलाको सालमा 79-80 सालमा चाहिँ 2 करोड 30 लाख 30 करोड थियो भने 2 अरब 30 करोड थियो भने यसपालि चाहिँ के छ भने 2 अरब 15 करोडको बजेट गरिरहेको छ। घटेको कति भनेपछि तपाईँको 15 करोड मात्रै हो होइन? त्यसै गरी 79 वडामा 20 लाख रुपियाँ 1 करोड दिन्थ्यो भने 80 लाख रुपियाँ मात्रै दिएको छ भने 20 लाख रुपियाँ घट्यो भने 3 लाख 80 तपाईँको 3 करोड 80 लाख रुपियाँ तपाईँको त्यसै घटेर गएको छ। 11 करोड जति तपाईँको बच्यो भने 11 करोड 20 लाख रुपियाँ जति बच्यो भने माइनसमा गएको छ भने अब हामीले चाहिँ पोहोर साल चाहिँ हामीलाई 3 करोड बराबरको तपाईँको बजेट थियो भने अहिले चाहिँ 32-33 लाख रुपियाँ बजेट भनेपछि यो बजेट त तपाईँको सम्मै यो घटेको बहानामा बजेट कहाँ गएको छ भने तपाईँको विभिन्न किसिमको तालीमा जब यो कस्तो छ भने मैले मेयर साहबलाई भेटेर भने यो बजेट त तपाईँले बनाएको बजेट होइन, त्यहाँका नगरका कर्मचारीले बनाएको बजेट हो यो वास्तवमा भनेपछि तपाईँको प्रत्येक नगरको कर्मचारीले प्रत्येक कर्मचारीले के जानेको छ त होइन? त्यसको तालिम के छ भने चाहिँ फुर्सदमा नहुने कर्मचारी, फुर्सदमा नहुने फाइलहरू तपाईँको व्यवस्था गरिने, अब यतिकै भनिदिनुहोस् न पोहोर असारको महिना वडा हाम्रो वडा नम्बर 8 पोल र तपाईँको पोलको लागि खरिद गरेको 4 लाख रुपियाँको बजेट, पोहोर असारको विनियोजित भएको बजेट, अहिलेको असार आइसक्यो तपाईँको हाकिमहरूले साइन गरेका छैन, तपाईँको 4 लाख रुपियाँको पोल खरिद भनेर जोगेर छ नि त्यो फाइल अहिलेसम्म छ भने तपाईँ मानिलिनुहोस् कहिले बाँध्ने हामीले पोल होइन? यस्तो कुरामा मेयरले भन्दाखेरि पनि वास्ता छैन भने हामी कि साउनको महिना लगेर पोल बाँध्ने हुन्छ त भने यो चरम के हो भने व्यतिथि भट्टाचारको एउटा एडिटी हो। त त्यो देखिरहेछ तपाईँको मेयर साहबलाई मैले पटक पटक भनिरहेको छु तपाईँ चाहिँ स्ट्रगल आउनुहोस् होइन, तपाईँ एउटा जनताको घर दैलोमा तपाईँ प्रत्येक वडावडामा आउनुहोस्, स्कुल हेर्नुहोस्, स्वास्थ्यहरू हेर्नुहोस्। उहाँले त्यतिकै त्यस्तो मलाई लाग्छ, मलाई त्यस्तो चाहेको छैन। बरु त्यहाँको कर्मचारीको हाकिमको बर्थडेको छोराछोरीको बर्थडेमा जाने होइन, अनि त्यसपछि कर्मचारीले कत्रो भवन घर आएको छ त्यसको चाहिँ यसो रेखदेख गरेर जाने, मतलब त्यो रेखदेख गरेर जानुभयो भने यो कर्मचारीको आयस्रोत के हो त? यसलाई छानबिन गरौँ कि नगरौँ? मेयर कस्तो हुनुपर्छ भनेको अहिले चाहिँ हाम्रो बालेन साले देखाएको छ, मेयरमा हुने ताकत कति रहेछ भन्ने कुरा देखाएको छ नि त, तर हाम्रो यो मेयरसँग तपाईँको यो ताकत देखेन नदेखेपछि तपाईँको भनाइको तात्पर्य तपाईँको वडाका जनतालाई खुसी बनाउने गरी बजेट परेन अथवा तपाईँका यहाँका जनतालाई सन्तुष्टि पार्न मैले सक्दिनँ भन्ने चाहिँ तपाईँमा लाग्यो हो? पक्कै पनि के हो भने यो म मेरो कार्यकालभन्दा पनि अघिल्लो कार्यकाल म चाहिँ नेकपा एमालेबाट चुनाव जितेँ भने योभन्दा अगाडि कङ्ग्रेसको चन्द्रप्रसाद चौधरीले जित्नु भएको थियो।
उहाँलाई चाहिँ के आरोप थियो भने तपाईको एमालेको मेयर हुन भएको कारण त्यतिबेला नरुलाल पनि हुन्थ्यो एमालेको मेयर भएको कारणले गर्दा यहाँ नेर चन्द्रप्रसाद कांग्रेसको भएको कारणले गर्दा बजेट परेन भन्ने जुन आरोप थियो त्यसपछि चन्द्रप्रसाद चाहिँ नरुलालको जुन जानु भएन भन्ने आरोप थियो नरुलालले पनि के आरोप गर्नुहुन्थ्यो चन्द्रप्रसाद चाहिँ म मका पैसा माग्न आएन बजे ल्याउन आएन भन्ने जुन आरोप गर्नुभएको थियो त्यो चाहिँ वास्तवमा यथार्थ रहेनछ भन्ने रुकाउनु अहिले एमालेकै वडा अध्यक्ष छ उहाँ पनि एमालेको मेयर हुनुहुन्छ म चाहिँ पटक पटक उहाँको अब अफिसमा होइन व्यक्तिगत कोठामा गएर चाहिँ मैले बसेर यो त्यो चुनाव यो तपाईँको सरी यो बजेटभन्दा पहिला चाहिँ हप्ता दिन अगाडि गएर बसेर चाहिँ मैले चाहिँ ठुलो होइन रकम कति छ नगरपालिकाको रकम अनुसारको बजेट ठिक ढङ्गले हुनुपर्छ मैले यो अरब रुपियाँ लिनुहोस् करोडौँ करोड लिनुहोस् मेरो वडालाई मात्रै मैले भन्न खोजेँ त्यो मूर्खता हुन्छ जति छ त्यतिलाई चाहिँ ठिक ढङ्गमा पैसा चाहिँ चालु गर्नुहोस् भनेर भने उहाँहरूले त अब मानिलिनुहोस् एकछिन मानिनुहोस् एउटा स्कुलमा टोयलेट छैन सिआर खोलामा एक दिनै सरसफाइ भनेर एक लाख रुपियाँ छुट्नु भएको छ हेर्नुहोस् कि अहिले पनि गएर हेर्नुहोस् मैले गलत बोलेको छैन एउटा उदाहरणलाई एक दिनै सरसफाइ सिआर खोलामा भन्नुभएको छ एक लाख रुपियाँ बजेट छुट्नु भएको छ एक लाख रुपियाँ बजेट त्यो पानीमा गए जस्तो लाग्छ तपाईँ आफै भन्नुहोस् पानीमा गएको जस्तो लाग्छ लाग्दैन तब एक दिनै कार्यक्रम सरसफाइ कार्यक्रमले सिआर खोला साँच्चै नै सफाइ नीति लिनु पऱ्यो हाम्रो खोलाहरूको योजना लिनु पऱ्यो होइन तपाईँको खोलाको सरसफाइ भन्नुभएको छ हाम्रो यो उपनगरपालिकामा तमाम खोलाहरू चाहिँ तपाईँको एक खालको त्यो तपाईँको दलालीहरूले तमाम गिटी बालुवाको ओसार पसार रातारात दिने रात भइरहेछ हाम्रै आठ नम्बरको तपाईँको भन्नुहुन्छ भने हाम्रै आठ नम्बरको तपाईँको माथि ढिकपुरे बाँध भन्ने छ हेर्नुहोस् ढिकपुरको ढिकपुरे बाँध भन्ने छ मैले कार्यपालिका बैठकमा मैले उहाँनिर भनेको छ तिन मौजाको तपाईँको बाँध्नेर तपाईँको दुईजना मान्छे त्यो पनि नेकपा एमालेका दुईजना मान्छेको त्यो जुन त्यो गिटी बालुवा उठाए नि तिनी एक खालको गुन्डै जस्तै भनौँ त्यत्रो बाँधको तपाईँको गिटी बालुवा उठाएर जाँदा मेयर साहबलाई थाहा भएन तर थाहा भएन जानकारी गरेर त म छु नि वडाको तर्फबाट मैले मेयर साहबले भने फल्लो फल्लो मान्छेले बाँधको बाँध उठायो होइन अब हाम्रो त्यहाँको खोलाको त्यो गिटी बालुवा बाँधबाट निकालिदिएपछि तपाईँको खोला चाहिँ तल गयो कुलो चाहिँ माथि आयो कि भने मेयर साहब तिन मौजालाई तपाईँले मार्नुभयो कि तपाईँले त्यहाँ ड्याम तपाईँको बजेट हालिदिनुहोस् त्यहाँ चाहिँ यो बाँध थुन्नुहोस् होइन बनाइदिनुहोस् होइन भने हामीले असुरापात त्यो त के भन्छन् तपाईँको बारमास्या झाङ होइन लगायतका बारमास्या झाङ अजमरीले हामीले चाहिँ बारबान चलन त्यो बाँध बाँध्ने चलन छ सानो सानो ढुङ्गा खेरेर हामीले बाँध अब त्यो तल गएकोलाई तपाईँको अजमरीको झाङले असुराको मतलब असुराको त्यो डाँठहरूले तपाईँको अब कुलो माथि कसरी पानी चल्न सकिन्छ त्यो हुनाले यो चाहिँ के हुन्छ भनेपछि दुईजना गुन्डाको निम्ति दुईजना तिनजना यसको निम्ति चाहिँ उहाँ चाहिँ त्यो रोकछोप छेकछोप गर्नुहुन्छ त्यहाँ चाहिँ त्यो चाहिँ खासै गरी मन पर्दैन मलाई आजको युवाले वास्तवमा भन्यो भने तपाईँको के हो भनेपछि अब अन्तिम यो देश अब देशको अवस्था पनि अन्तिम एक खालको जीर्ण भएर अन्तिम अवस्थामा गइसकेको छ होइन अब हामीले पनि त्यही ढङ्गले यिनै अघिल्लो पुस्ताले गरेको जस्तै नेताहरूले जस्तै हामीले पनि त्यही बाटोमा पछाडिको लगे पनि यो देश नै अब अस्तव्यस्त हुन्छ होइन आर्थिक रूपमा जिर्जिर भएको छ होइन तपाईँको तर्क एकदम ठिक छ तपाईँले भनेका कुराहरूले साँच्चीकै जनताहरूलाई किन राजीनामा दिनुभयो त भन्ने स्पष्ट चाहिँ बनाउँछ तर तपाईँकै पार्टीको मेयर हुनुहुन्छ तपाईँले अघि पनि भन्नुभयो आफै तर यो अवस्थामा तपाईँले अन्तर सङ्घर्ष गरेर बरु मेयरसँग टेबुल ठटाएर भए पनि तपाईँले यो अवस्थामा यहाँका जनताहरूलाई तपाईँले सेवा दिनुपर्ने थियो तपाईँले यसरी भोट दिएर जिताएका जनतामाथि त्यो मतमाथि अपमान गरेको भन्ने प्रश्न पनि उठ्छ यहाँ सिधा नजरले त त्यो खालको तपाईँको प्रश्न सिधा नजरले हेर्ने हो भनेपछि त्यो देखिन्छ हेर्नुहोस् तर तपाईँको मैले अघि नै पनि मैले पहिला भने पोहोर साल पनि 79-80 सालमा पनि मैले चाहिँ प्रयास गरेको हाम्रो ओडाले वास्तवमा ओडाले पाँचजना चारजना सदस्य अध्यक्ष पोहोर पनि 43 जति करिब 43 जति बजेट चाहिँ हामी बनाएर पठाएको थियौँ त्यो मध्येमा एउटा पनि परेन होइन ओडाले हालेको अहिले पनि हामीले 26 जति चाहिँ हामीले चाहिँ योजना बनाएर पठाएको छौँ त्यो मध्ये पनि एउटा पनि परेन अब हामीले चाहिँ भित्र लड्ने कुरा अब भन्ने कुरा सवाल जुन गर्नुहुन्छ भनेपछि हाम्रो नेकपा एमाले पार्टीभित्र तपाईँले देख्नु भएको छ इलेक्सन एकदम कम हुन्छ हामीले चाहिँ चुनावमा पनि हाम्रो ट्याग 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 लेखेर जिल्ला अध्यक्ष यो जिल्ला उपाध्यक्ष यो सचिव यो सदस्य यो भनेर माथिर टोक लगाए
लगाइदिएर हितोक लगाएर बस्यो भनेपछि त्यो हलले ड्याबड्याब बजायो पास गर्न परिहाल्छ पास गरिहाल्छ नि त्यस्तो किसिमको यो छ त्यो हुनाले यो ठुलो माछाले सानो माछा खाने जस्तो देखिन्छ हेर्नुहोस् त्यो हुनाले यहाँ लरेन भन्ने कुरा अब हातले लर्ने हो अब त्यसपछि यो पिटाई गरेर त्यो मामला म छैन हेर्नुहोस् हजुर होइन तर भन्ने क्रममा म तनाम रूपमा मैले भनेको छु मैले उहाँलाई पनि भनेको छु पटक पटक तपाईँको यो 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 पहिलो कार्यकाल मात्र होइन दोस्रो कार्यकाल हो होइन मैले उहाँलाई पनि भनेको छु चुनाव चुनाव जित्ने धेरै ठुलो कुरा मैले मान्दिनँ हेर्नुहोस् टेक्निकल कुराहरू हुन्छन् होइन विभिन्न किसिमको लोलालको कुरा हुन्छन् यो झुट्टा बोल्नेहरूको पनि एउटा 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 खालको देखि हुन्छन् होइन राम्रो मान्छेले पनि चुनाव जित्छन् तपाईँको त्यो भएको कारणले गर्दाखेरि उहाँसँग मैले चाहिँ अब हातले लड्न त म सक्दिनँ तर नैतिक हिसाबले लड्ने कुरामा म चाहिँ पटक पटक उहाँलाई चाहिँ भनेको छु स्ट्रगल देखाएको पनि छु जस्तै दुन्द्रा स्कुलमा आएर हेर्नु देखाएको छु त्यहाँका तनाव बोरिङहरू मैले देखाएको छु होइन अब मैले उहाँलाई चाहिँ भने के नै हो भनेपछि पोहोर साल पनि उहाँले दस लाखका पिच भनेर जुन चार ठाउँमा विभाजन गर्नुभएको थियो तपाईँ आफै भन्नुहोस् आजको युगमा तपाईँको 10 लाखको पिच कस्तो हुन्छ ल भन्नुहोस् त्यो ठिक ढङ्गको पिच हुन्छ त्यो त मैले मेयर साहबलाई गएर भनेको यो 10 लाखको पिच के हुन्छ मेयर साहब यो नगरौँ बरु चार ठाउँमा छ भने 40 लाखको पिच गरौँ एउटा बाटो गरौँ तपाईँ रोज्नुहोस् मैले यो भन्दैन तपाईँले 8 नम्बरमा 40 लाख रुपियाँ हाल्नु भएको छ नि 10 लाखको छ भने एउटा बाटो पिच गर्नु पिच गर्नु मन लाग्छ भने होइन भने मेयर साहब यो 10 लाख रुपियाँ पिच भन्दा त्यो अधुरो रहेको बोरिङ डिप बोरिङहरू तपाईँको तनाम डिप बोरिङहरू छ त्यसलाई चाहिँ पानी पाइप र मिटर मिटर बक्सहरू लगायतका सञ्चालन गरौँ हाम्रो वडा नम्बर 8 फिट कस्तो हो भने अलिक कृषि के भन्छन् एउटा ठाउँ हो तपाईँको लसुन प्याज होइन तपाईँको मकैहरू होइन एकदम फल्ने ठाउँ हो होइन तपाईँको त त्यहाँ पानीको त्रास पनि एकदम पानीको पनि समस्या एकदम छ होइन त्यो भएको कारणले किसानहरूलाई मैले त्यो देख्छु हाम्रा त्यहाँ 8 नम्बरको दिदी बहिनीहरू बडी चौधरी जातिको पनि हुनुहुन्छ उहाँहरूले चाहिँ चाहिँ एकदम मेहनत गरेर सागहरू फलाएर मकैहरू फलाएर 10 रुपियाँ एउटा मकै होइन मुठालाई सागलाई 5 रुपियाँमा बेच्नुहुन्छ उहाँहरू मैले चुनावमा जाने बेला पनि उहाँहरूले के भन्नुभयो भने हामीलाई चाहिँ तपाईँको वडा कार्यालयमा चाहिँ तपाईँहरूले तपाईँको निवेदन लेख्ने फ्री गराइदिनु पऱ्यो फोटोकपी गर्ने फ्री गराइदिनु पऱ्यो हामीलाई चाहिँ नारायणपुर जानुपर्छ एउटा मात्रै तपाईँको दोकान छ त्यहाँ त्यो बन्द भयो भने त हामी नारायणपुर जानुपर्छ 200 रुपियाँ अटो भाडा लाग्छ 200 रुपियाँ आउने जाने लाग्छ होइन 400 रुपियाँ लाग्छ 10 रुपियाँ लाग्छ 410 रुपियाँ हाम्रो एउटा फोटोकपी लाग्छ यहाँ वडा कार्यालयमा गरिदिनन् चन्द्रप्रसादको पालामा है भनेपछि मैले जितेको बित्तिकै सबैभन्दा असारको 4 गते चाहिँ मैले चाहिँ दाङ जिल्लामा कसैले गराएको थियो भने मैले गराएको थिएँ तुलसीपुरको मानबहादुरले चाहिँ 11 गते गराएको थिएँ है मैले असारको 4 गते चाहिँ फोटोकपी र निवेदन वडा कार्यालयमा फ्री गराएको होइन त्योसम्म जनतालाई एक खालको जे होस् उहाँहरूले जो मैले बोलेको थिएँ त्यो बाचा त्यो फ्री गरोस् भने त्योसम्म मैले गराएको थिएँ तब यति पनि भन्नुहोस् दाङ जिल्लामा सबैभन्दा पहिला यो पनि एउटा नयाँ के हो भने कुनै पनि तपाईँको दाङ जिल्लामा देख्नुभयो भने मैले गरेको कामहरू भन्दैछु कुनै पनि दाङ जिल्लामा देख्नुभयो भने तपाईँ भिजिटको लागि भनेर तपाईँको जनप्रतिनिधि अनि दुई चारवटा जिताउने आसेपासे मान्छे र कर्मचारी लगेर चाहिँ भिजिट घुमाउने गरिन्थ्यो यो खालको त्यो के खालको भनेपछि पोखरा गयो एउटा गाडी गयो स्कर्पियोमा गयो तपाईँ देख्नुहुन्छ तर वडा अध्यक्षहरूले त्यो खालको गरिरहेको छ तर मेरो कार्यकालमा चाहिँ मैले चाहिँ ज्येष्ठ नागरिक भ्रमण भनेर मैले चाहिँ 2 बसमा होइन जुन भिजिट गराउँथेँ होइन वडा अरू वडा अध्यक्षहरूले लगायत पैसा 2 लाख रुपियाँ जति बराबर छुट्टो थियो प्रत्येक वडामा त्यो 2 लाख रुपियाँ छुट्याएको छ हाम्रो पनि 2 लाख त्योले 2 बसमा पशुपतिमा र लुम्बिनीमा 80 जना चाहिँ वृद्धहरूलाई लगेर चाहिँ मैले घुमाउँदाखेरि उहाँहरूले चाहिँ हामीले चाहिँ एक खालको छोरो भन्दा पनि एकदम भगवानै पायौँ भन्ने खालको छ भने त्यसले के देख्छ भने मन शान्ति गराउँछ हामी रातितिमा त आनन्द लिने कसैले खुसी दिएर आफू खुसी हुने भनेर रातितिमा लाग्ने यहाँ त के छ भनेपछि तपाईँको कसरी हुन्छ के गरेर हुन्छ होइन फेरि पनि विरोध गर्ने होइन यो हाम्रो त मेयर साहब त यो दाङ जिल्लाको नै केन्द्रकै नै ठुलो हाम्रो पार्टीभित्रको मान्छे एमालेभित्रको डर अर्कोचोटि टिकट पाइन्न फेरि पनि दोहोरिन सकिन्न भनेर डराउँछन् के यिनी जनताको निम्ति भन्दा पार्टीका के भन्छ ठुला नेताको निम्ति तपाईँको गुलामी गर्छन् त्यो भएको कारणले गर्दा यस्तो गुलामी गर्नु मलाई छैन हेर्नुहोस् मलाई किनभने चाहिँ मैले उनीहरूलाई 1 रुपियाँ दिने पनि छैन मैले 1 रुपियाँ लिने पनि छैन होइन त्यसैले गर्दाखेरि मलाई त्यो अहिलेसम्म झुक्या पनि छैन डराउनु छैन म यतिसम्म यहाँसम्म पुग्न कारण पनि एउटा कुरा के हो भने तपाईँको
मेरो खास भन्ने पनि 9 नम्बर वडा पर्छ म चाहिँ त्यहाँ चुनाव लड्नलाई मलाई तपाईले म 8 नम्बरमा गएको पार्टीले मलाई पठाएको त्यहाँ वास्तवमा 8 नम्बरमा चुनाव उठ्ने पार्टीका मान्छे पनि थिएनन् हेर्नुस् त्यस्तो खालको जिर्जे नेकपा एमालेको यस्तो अवस्था थियो त्यहाँ हेर्नुस् तपाईको यो मेरो नाम किन चल्या थियो भनेपछि खैरा कोठरीको यो तपाई अगाडि देख्नु हुन्छ बाटो पिच गर्ने बेला यो बाटो पिच गर्न तनाम मान्छेले मलाई 10 लाख रुपैया 8 लाख रुपैया लैजा यो हामीले देल भने म आफै बनाएको यो बाटो पिच आफै बनाएको नपुगे अलकत्रा ल्याएको अलकत्रा नपुगेर आफै बनाएको भनेपछि तपाईको आज 5 वर्ष भयो एक ठाउँकै भतिको देख्न जगन्नाथ तपाईको अहिले पनि हेर्नुस् त्यो खैरी भन्ने 10 नम्बरमा पर्छ हेर्नुस् यो खैरी भन्ने ठाउँ यो म हिजो तपाईको त्यति बाँदमा गाथे जाने बेला पोर साल बनाएको बाटो पिच केही छैन बजेट त सिध्यो नि अर्थ त धक्का त लगायो नि जनताको पैसा त गयो नि त्यो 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 कोले हेर्ने मेयरले हेर्ने त्यो कोले हेर्ने त्यहाँको वडा अध्यक्षले रिपोर्ट गर्ने कारबाही तपाईले तनाम उपनगरपालिका भित्रको अहिले पनि हेर्नुस् 2 वर्ष 1 वर्ष 3 वर्ष अगाडि बनाएका पिचहरु 50% भत्केर गइसके के तपाईको ग्राभिल भन्दा नि खतम भइसक्यो त्यसको छानबिन गर्नुपर्छ कै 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 चासो गरे देख्नुहुन्छ तपाईले कै देख्नुहुन्छ मेयरले कै यसो बोलेको कै देख्नुहुन्छ कै देख्नुहुन्न सबै के देखिनुहुन्छ भने के छ के छ भनेपछि तपाईको खाली हाम्रो जीवनमा के भयो भने पार्टी सदस्य बाँट्ने हैन अनि पार्टी संख्या बढाउने भन्ने कुरा छ त्यो त्यो दिमागमा छ नि हाम्रो हाम्रो तनाम चाहे त्यो कांग्रेस चाहे माओ जो देख्छु त एमाले भित्र पनि त्यो देख्छु त्यो चाहिँ वास्तवमा त्यो गर्न जरुरी छैन मेरो लागेसम्म इनी ग्रास रुट भन्छ यो विभिन्न किसिम भन्छ यो गर्न जरुरी छैन तपाई एउटा काम गर्नुस् न राम्रो काम गर्नुस् न मन छुने काम गर्नुस् न त्यसैपछि त जनता त त्यस तपाईको पछाडी आइहाल्छ किन पार्टी सदस्य लिनु पर्यो जस्तै माने लिनुस् मैले 70 सालमा मावि ढिपुरी स्कुलमा चुनाव भयो हेर्नुस् बल्ल बल्ल मैले चाहिँ 13 मतले चुनाव जितेको है त्यो पनि धेरै गठबन्धनको बीचमा मैले कांग्रेससँग चुनाव जिते स्कुलको विद्यालय व्यवस्थापन समितिमा दोस्रो कार्यकालमा के भयो तपाईले थाहा हुन्छ म तपाईलाई भन्दिन्छु चुनाव गर्न परेन अभिभावकले सबै अभिभावकले अबिर लिएर मलाई दले लगाइदिए हेर्नुस् है अध्यक्ष भनेको यही हुनु पर्छ भन्ने खालको कुरा किन किन भनेपछि त्यहाँ नेर मैले चाहिँ स्कुलमा गर्ने बेला काम के गरेथे तपाईले म अहिले पनि भन्दिन्छु त्यो भर्सारको पहिला मभन्दा अगाडिको समितिले 4 कोटे भवन तपाईको 34 लाखमा सिद्धाएको थियो मैले त्यही 4 कोटे भवन 17 लाखमा सिद्धाछु कत्रो बजेट भर्सार हुने रहेछ नि त त्यो त प्रष्ट पार्दैछु मैले मान्छे आम मान्छे बोलाएर मैले चाहिँ त्यो अहिले पनि त्यो भवन छ तपाईको उनीहरूले बना भन्दा भवन भन्दा मेरो दुईटा पिलर अझ एक्स्ट्रा बढ्ता छ हेर्नुस् उनीहरूले डेन्टिङ पेन्टिङ केही नगरेर छोडेको थियो मैले त पुरा पेन्टिङ गरेर छोडेको फुलहरू लगाएको हैन त्यसकारणले गर्दा म त्यहाँ स्कुलको टोयलेटहरू सफा गर्नलाई पहिला म आफै गरे स्कुलको त्यो विद्यार्थीहरूको टोयलेट म आफै सफा गर्थे म प्रत्येक क्लासमा तपाईको म जान्थे प्रत्येक क्लासमा कापी छैन कि कलम छैन कि किताब छैन कि बच्चाहरूको झोला छैन कि बच्चाहरूले चाहिँ टाइर बेल्ट छैन कि मैले टाइर बेल्ट पनि लिएर त्यहाँ फ्रीमा तपाईको व्यवस्थापन गरेको थियो एउटा आर्थिक नभएको स्कुल हो त्यो व्यवस्थापन त्यो स्कुलको लाइन काट त्यो हेर्नुस् 95,000 को लाइन विद्युत नतिर्ने बेला तपाईको गोकर्ण विष्ट तपाईको ऊ हुने बेला पनि तपाईको त्यो लाइन मैले व्यक्तिगत घरको पैसाले चाहिँ मैले चाहिँ मसँग के थियो ऋण ल्याएको पैसाले पनि मैले विद्युतको पैसा तिरेर मैले चाहिँ त्यहाँ विद्यार्थीलाई चाहिँ कम्प्युटर सिक्न त अभाव पर्छ भनेर मैले त्यो खालको काम पनि गरेँ सँगसँगै के हो भने क्लासमा म जान्थेँ तपाईँको 8-9-10 क्लासको भ्रमण जाने जुन चलन छ त्यो चलन भ्रमण जाने चलनमा तपाईँ सामुदायिक स्कुलमा के देख्नुहुन्छ भने पहिला चाहिँ 60-70 जनाले तपाईँको भ्रमण जाने भनेर नाम लेखाउँछन् होइन पछि घटेर तपाईँको 40 जना आउँछन् 30 जना कहाँ जान्छन् भनेर सोध्नुहुन्छ भनेपछि त्यो अगाडि त्यो राम्रो राम्रो पढ्छ नि विद्यार्थीहरू के तपाईँ त्यो चाहे त्यो लेडिज चाहे त्यो त्यो जेन्ट्स होस् होइन राम्रो राम्रो पढ्नेहरू विद्यार्थी पछाडि गएर बसिदिन्छन् त्यो भ्रमण जाने क्रममा अनि मन यसो लुकाउँछन् अनि नाम पढ्दा को को जाने भनेर पहिला हात उठ्ने बेला उनीहरूले उठाउँछन् अनि घरमा आर्थिक अवस्था कमजोर हुन्छ हेर त्यो बाबाहरूले पछाडि गएर आउँछन् अनि किन भ्रमण गएनौ भनेर उसको आमा चाहिँ चाहिँ कोही त विदेश हुन्छ हेर्नुहोस् होइन कोहीले तपाईँ छोराछोरी छोडेर कोही त